दिन अगाडि कुरा हो कि होइन, म घरमा बस्दा टिभी हेरिरहेको थिएँ कि, अनि टिभीमा छलक्कै यो हाम्रो दीपक राजगिरीजी र दिपा श्रीनिवालजीको एड आयो क्या, त्यो रेमिटेन्सवाला एड हुन्छ नि, मलाई त्यो एड हेरेर यस्तो रिस उठ्यो यस्तो रिस उठ्यो। त्यो एडमा के भनेको थियो भनेदेखि, अब विदेशबाट पैसा पठाउन सजिलो छ अरे कि, कमाउनु त गाह्रो छ नि त यार, पैसा भन्दा मान्छेले चाहिँ पठाइहाल्छ नि, पठाउँदैन, सुरुङ्गै खनेर भने पठाउँछ नि, पैसा पठाउनु सजिलो छ अरे। यो एड हेरेर विदेशमा बस्ने दाइलाई क्या रिस उठ्छ होला कि, मान्छे छ छ महिनादेखि तल पाएर हुँदैन, अर्को टेन्सन कोठाएर यस्तो मोबाइल हेरेर, अब विदेशबाट पैसा पठाउन सजिलो छ, यो एड हेरेर बुढीहरूले किचिस गरेर चाहिँ, ए बुढा ए तिमी के हो हा, यहाँ दिपकले त पैसा पठाउन सजिलो भन्दैछ त, तिमी त किन नपठाएर, उतार बुढा भने ए हो त्यस्तो भन्दैछ दिपकले, त्यसमै त्यहीसँग माग्ने मान्छे यहाँ अठार अठार घन्टा ड्युटी गरेर ढाड सर्किरहेको छ, त्यसले एक मिनटको भिडियोमा भनेर हुन्छ, त्यसलाई त के छ, हामीले पैसा पठाएको फिल्म बनाउने हो उसले, आइमी प्रेजेन्ट छक्का पन्जारे देखाउनु नि, के देखाइरहेछ त्यो फिल्ममा थाहा छ, विदेशको बुढाहरूको बुढी उडाइरहेछ कि दिपकले, त्यसलाई त नि किरा पर्छ किरा भन्ने, हामीलाई कम तनाव हुन्छ यहाँ, तैँले एकछिन फोन उठाइरहेछ दिपक आएर बसेको जस्तो लाग्छ साइडमा, मानसिक तनाव भइसक्यो भन्ने छ कि, हुने हो बिचरा हाम्रो विदेश जाने दाजुहरूलाई मानसिक तनाव त होला नि यहाँ, होइन र जहाँ पनि ठगिरहेछ कि विदेश जाने दाइहरू के, नेपालमा मेन पावरले ठगिरहेछ कि, एउटा काम भन्ने अरू काम लगाइरहेछ कि विदेशमा, यहाँबाट ब्युटिसियन भने उता इलेक्ट्रिसियन गराइदिइरहेछ कि, ओ त्यो मान्छेले मुखमा करेन्ट जोतिरहेछ कि, गरोस् पनि के बिचरा आउने त्यही हो, यहाँबाट एउटा तलब भन्ने उता अर्को तलब दिइरहेछ कि, यता चाहिँ 1300 दिनार भन्ने पठाइरहेछ, उता नि 1300 दिन्छ, तर नेपाली सुत्त पाइरहेछ नि टाइममा विदेशमा हुने दाजुभाइहरू, सुतोस् पनि कसरी के बिचरा, एउटा कोठामा 100-100 सुतिरहेको हुन्छ, बिहान उठ्दा कसैको खुट्टा मुखमा छ, कसैको खुट्टा भुँडीमा छ, यसो तलहरू आफ्नै खुट्टा गायब छ, तनाव हुन्छ नि यार बिचरा, फेरि महिना महिना घरमा पैसा पठाउनु पनि तनाव अर्को, पैसा पठायो भने परिवार पनि खुसी सरकार पनि खुसी, लास्ट इयर मात्र नेपालमा 8 अरबको रेमिटेन्स भित्रिएको थियो कि, नेपाल धानेकै रेमिटेन्सले हो कि, आफ्नो आमा नि पाल्नु परिरहेछ, नेपाल आमा नि पाल्नु परिरहेछ, अनि हामी यत्तिकै बौलाइरहेछ, ए सरकारले रोजगार दिएन रोजगार, भुत्रो हुन्छ सरकारले रोजगार, सरकारलाई त हामी बाहिर गएको फाइदा भइरहेछ नि त, होइन र सरकारले हामीलाई रोजगार दिने, सरकार आफै बेरोजगार हुन्छ कि, तर सरकारले रोजगारी नल्याएको पनि ल्याएको के कामले थाहा छ, घाँस सुखाले कामले यार, कामै दिएपछि त एटलिस्ट दक्षिएर काम दिनु नि, होइन मान्छे पुरा इन्जिनियरिङ पढेर घर बनाउँछ भने सपना देखिरहेछ, सरकारले पहिला घाँस सुखाले भाइ जाइ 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 भन्छ, त्यो केटालो पनि पुरा इन्ची ताप नापेर घाँस सुखाले ल्याएछ कि, 8 अरब रुपियाँ रेमिटेन्स पठाउँछ कि बाहिर हुनु दाजुभाइले, तर सरकारले कसरी ट्रिट गराएको छ थाहा छ, 8 अरब रुपियाँ पठाउने मान्छेले विदेशबाट 2 मोबाइल बोकेर आउनु मिल्दैन यार, एउटा एयरपोर्टमा खोजिरहेछ के तरिका हो, 32 इन्चभन्दा ठुलो टिभी ल्याउनु पाउँदैन अरे किन, हुन त ल्याएर नि के ल्याएर त्यो रेमिटेन्स एडै त हिँड्ने हो, त्यतिसम्म नि ठिक छ कि, अहिले सरकारले नयाँ नियम ल्याएको छ कि, वैदेशिक रोजगारमा जाने दाजुभाइहरूलाई त्यो भिजिट नेपाल 2020 टोपी ल्याएर जानुपर्ने कि, सरकारले टोपी लाउनु त छोड्दैन नि, बिचेर काम नभएर विदेश जाने दाजुभाइहरू यहीँदै काम दिएर पठाएर चाहिँ सरकारले, भाइ टोपी ल्याएर जा टोपी ल्याएर जाँदैन, अनि विदेशमा कस्तो इमेज हुन्छ होला सोच्नु न यार, भिजिट नेपाल 2020 टोपी ल्याएर गइरहेछ एयरपोर्टमा, एउटा ल्याएर सोधेर भाइ तै चाहिँ किन नघुमेको त भनेर, नेपालमा एउटा एक टाइपको मान्छे त क्या रिस छ कि, त्यो मान्छेहरू हुन्छ नि, ओहो किन जानु पऱ्यो विदेश, नेपालमा गर्न सकिन्छ के गर्न सकिन्छ नेपालमा, त आफै त के गर्न नसक्छ बदान छोडेर बसिरहेछ, तर नेपाललाई वातावरण छ नि के गर्नु पर्ने, म अस्ति रक्सी खाएर सहरी सदन चलाएको ट्राफिकलाई समात्यो कि, म साइकलमा थिएँ कि, ट्राफिकलाई त ठुलो कुरा छ भाइ, के हो तिमी रक्सी खाएर साइकल चलाउने अरे, सर तपाईँले नि अलिअलि रक्सी खाइरहेछ जस्तो लाग्यो मलाई, त्यही भएर मेरो साइकल तपाईँले मोटरसाइकल देखिरहेछ तपाईँले, हाम्रो थोरै ह्याप्पी तिहार ह्याप्पी तिहार भन्ने चाहिँ जेल हाल्दैछ यार, कल्चरै प्रमोट गर्न पाइरहेको छैन कि मान्छेले, तर पछि थाहा भयो दाइले दसैँको बेला तिहार उस गरिरहेछ कि, दाइ ठुलो फ्यान है, तपाईँलाई त लाइभ देख्नु पाएँ दुर्भाग्य हो, आइमिन सौभाग्य हो है, तपाईँको त्यो एउटा गीत मलाई यस्तो मनपर्छ क्या, ए हामी पनि नाच्नुपर्छ बिच बिचमा, किन नाच्यो क्या दाइ, तपाईँले बनाएको म्युजिक भिडियो बिचमा किन अगाडि नाच्नु न दाइ यार, एउटा कुरा के सुनेको थिएँ दाइ तपाईँको, होइन
तपाईँको गीत चाहिँ जेलतिर प्राय बजाइन्छ अरे क्या दाई, त्यो कैदीहरूलाई टर्चर दिन के तल कसले पठाएको भन् म त भन्दिनँ, ए दुर्गेश गीत सुन भन्छु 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 भन्छु। तपाईँ मात्र होइन हाम्रो एउटा ऱ्यापर पनि समात्यो लास्ट टाइम हुन्छ नि, उसलाई किन समात्यो भनेदेखि पुलिसको ड्रेस लाएर नाच्यो अरे, होइन पुलिसको ड्रेसको हामी पनि सम्मान गर्छौँ के, तर ऊ बिचरा नाचेको हो नि त यार, समातु नै छ भने त्यस्तो एउटा समाज जसले पुरा पुलिस प्रशासन नै नचाइरहेछ के, होइन अनि मान्छे विदेश जाँदैन त यार, हामी अस्ट्रेलिया जाने मान्छे क्या जज गर्छ नि, ए यिनीहरूले भाँडा माझ गए भाँडा माझ गए, महिनाको चार लाख कमाउँछन् मै माछु भाँडा, त्यति त यहाँ भाँडा बेच्ने मान्छेले कमाउँदो रहे के, हाम्रो नेपाल भाँडा माझ त कति गर्छ बालुवाले घोट्नुपर्छ, त्यहाँ त चाटै पुग्छ के, सबै अस्ट्रेलिया गएर भाँडा माझ्यो भनेर गफ हानेहरू हुन्छ नि, यिनीहरूको आफ्नै भिजा लायो हुँदैन के, अनि फ्रस्ट्रेसन कहाँ पुगे भाँडा माझ, हामी त नेपालमै गर्छु जे गर्नु के गर्छस् भाइ, त बिहान 10 बजे घर निक्लेछ एक बजी कोटेश्वर जाममै हुन्छस्, होइन अनि हामी विदेश सुन्नु हाम्रो गल्ती होइन कि, हाम्रो आमा बाउको पनि गल्ती हो कि, किन भनेदेखि हाम्रो आमा बाउले हामी यहीँ के गर्छौँ भन्दा लगानी गर्दैन मान्दैन कि, विदेश जान्छ भने जग्गा बेच्नु रेडी यार, अब फर्केर आएर त्यही जग्गा किन्न महँगो परिरहेछ कि, अब त्यो जग्गा किन्न अर्को जग्गा बेच्नु परिरहेछ कि, सरकारले भन्छ विदेशमा चाहिँ यहीँ गर यहीँ गर, हामीले पनि सोध्यो सरकार के गर्ने त भनेर, सरकारले घाँस उकाल भाइ घाँस, अनि सरकार हामी त मेडिकल पढ्ने स्टुडेन्ट हो नि त भने, ए हो त्यसै तिमीहरू त विदेशको केही ठिक भाइ, तिमीहरू यहाँ बसेर अनसनै गर्ने हो, त्यही माथि हामी उपचार गर्नु विदेशै आउने, विदेशै जा विदेश जानु पढाइरहेछ कि, विदेशमा कसैको रहर हुँदैन सबैको बाध्यता हो होइन, जो मान्छे विदेश गएर नेपालमा घर बनाउँछ भने सपना देखेर गएको हुन्छ, अहिले आफै नेपाल फर्किने सपना देखेर बसिरहेछ कि, थ्याङ्क यू सो मच। ई सेवा प्रेजेन्ट्स कमेडी च्याम्पियन स्पोन्सर्ड बाई मिस्ट्री समाधान हरेक खराइसी समस्याको एडुकेशन पार्टनर एक्सपर्ट एडुकेशन एन्ड भिजा सर्भिसेस रिलाय अन एक्सपर्ट डाइजेस्टिभ पार्टनर डाबर चटकोला हेल्थ पार्टनर नेपमेट्स मुभी पार्टनर लभ डायरीज रिलिजिङ दिस भ्यालेन्टाइन्स डिजिटल पार्टनर बुढा सुब्बा डिजिटल मेकअप पार्टनर डिवान युनिसेक्स सलुन वार्डरोब पार्टनर श्री राज टेलर्स Streaming partner, Video Pasal, marketed by Welcome Advertising. Technical collaboration, Sunbeam. Radio partner, Radio Audio. Social media partner, Meme Nepal. World tour managed by Destination Foundation Education and Visa Services and Rest Real Estate.